नमस्कार म महावीर विश्वकर्मा भी म एउटा कथा पढ्न लागिरहेको छु यो कथा आहुतिले लेख्नु भएको हो दुई हजार छत्तर साल असोचार गते शनिबार झन् नयाँ नयाँ पत्रिकाको झन् नयाँ जुन अङ्क निस्किन्छ शनिबार त्यसमा प्रकाशित भएको थियो यो कथा यो कथाको शीर्षक छ असर्फी सदाले भोट हाल्न पाएन आहुतिले ले लेख्नु भएको यो कथा पढ्न सुरु गर्छु असर्फी सदा अर्थात् समाजको पीडितको मानिस ठ्याक्कै विगत पचपन्न वर्षदेखि ऊ कमला नदीको किनारको जमिन माथि छ तर उसँग पचास बित्ता पनि आफ्नो जमिन छैन पञ्चायत व्यवस्था विरोधी आन्दोलनदेखि पटक पटक झ्यालखाना गएको नेताजी बिहारीलाल मिश्रले संसदीय बहुदलीय व्यवस्था स्थापना भएको साँझ रक्सीले मातेर भनेको थियो मेरो त आज जिन्दगीको सबैभन्दा खुसीको दिन हो यो सुनेर असर्फी छक्क परेको थियो गाह्रो र सजिलो सुख र दुःख त उसले भोग्ने मात्रै गरेको थियो तिनीहरूलाई दाजने गरेको थिएन दाँच्नु आवश्यक नै थिएन किनकि दाँजेर अर्को दिन फरक आउनेवाला थिएन असर्फीको पहरिया श्वास्नी उसलाई जिस्क्याउँदा बयल भन्छे रिसाउँछे तब मुढो भन्छे उसलाई मुढोको अर्थ थाहा था छैन था स्वास्नीसँग मुढोको अर्थ सोध्न कहिले पनि मिलेन किनभने रिसाएको बेला मात्र यो शब्द निकाल्छे असरफिले नबुझेको कुरा सोध्ने एउटै मान्छे हो नेताजी बिहारीलाल मिश्र तर उसलाई भेट्दा अक्सर मुढोवाला विषय याद नै आउँदैन जुन बखत याद आएको हुन्छ त्यति बेला फेरि बिहारीलाल कुनै न कुनै विषयमा कमला नदीको बाढी जस्तै व्याख्यान दिइरहेको हुन्छ पञ्चायत व्यवस्थाकालमा हप्ता नबी राई बिहारीलाल मुसहर बस्तीमा बास बस्न आउँथ्यो त्यति बेला उसले असर्फीको टोलकी तरूणी रमणी सदालाई खुब पराउँथ्यो ब्राह्मणको एक्लो छोरो बिहारीलालले रमणीलाई बगाउने साहस जुटाउन सकेन रमणीको बिहे भयो त्यसपछि भने लुकेर रक्सी खान मात्र असर्फीको टोलमा आउँथ्यो बिहारीलाल रक्सीले मातेपछि ननिदाएसम्म गाउँथ्यो गीत ए लाल लाइन कब छोडेगा दुई महिना अघि गिरहतको खेत जोत्दा जोत्दै भेटेका मोटा मुसा छोप्न दौडिँदा रिँगटा लागेर असरफी ढल्यो होस खुल्दा गोरुले उसको अनुहार चाटिरहेको थियो गोरुको मुखमा रातो रगत देखेर रा ऊ झस्कियो आफ्नो मुखको रियाल पुस्दा कालो नाडीको पसिनामा रगत मिसियो त्यो रात झोपडीमा पनि खोकीसँगै उसले थोरै गाढा रातो रगत बान्ता गर्यो त्यो रात जति असर्फीलाई जिन्दगीमा आफ्नो जीवमा त्यति सकस कहिले महसुस भएको थिएन उसको खोकी थोरै शान्त भएपछि उसकी स्वास्नी भोटु निदाएकी चैत्र महिनाको गर्मीमा दिनभरि मजदुरी गरेर लखतरान निदायकी भोटुको निन्द्रा नबिग्रियोस् भन्ने कुरामा असरफी सचेत थियो फेरि पनि खोकी आउने सम्भावना सोचेर ऊ झोपडीबाट बाहिर निस्किएर टोलमा भुकिरहेका कुकुरहरूको आवाज बीच बस्यो प्राय साँझ घर फर्किने बेला भोलिपल्टका लागि बिँडी बोक्ने बानी थियो तर त्यस दिन बिरामी भएर घर आउँदा त्यो बिर्सियो भोटुसँग त पक्कै होला तर भर्खर सुतेकी भोटुको निन्द्रा बिग्रिने चिन्ताले झोपडीभित्र बिँडी खोज्न मन लागेन शरीरमा यति विघ्न गाह्रो भएको झन् त्यसमाथि बिँडी नतानेको त्यो रात असर्फीको जीवनमा साँच्चै नै अनौठो बित्न थालेको थियो झोपडी बाहिर कहिल्यै रातमा नबस्ने असर्फीलाई देखेर टोलका कुकुरहरू विस्मित झैँ लाग्थे त्यसमध्ये दुईटा कुकुर आफू सुतेको स्थान बदलेर असर्फी नजिकै आएर गुडुल्किए रातको गहिरो सन्नाटा चारैतिर व्याप्त थियो टोलको कुनै कुनाबाट झगडा गरेको आवाज त आउँदै थियो तर त्यो पनि निधाउने बेलाको सुस्ताएको झगडालु स्वर जस्तो लाग्थ्यो जुन आवाजलाई कुकुरहरूले पनि वास्ता गर्न छाडेका थिए नितान्त एक्लै त्यो पनि रातमा असर्फी कहिले बिउझै बसेको थिएन उसले आकाशका ताराहरू टल्किरहेको चन्द्रमा सबै हेर्यो तर मनमा कुनै नयाँ भाव तरङ्गित भएन हल्का शीतल बतास चल्यो थोरै सन्चो अनुभूति भयो कता कता लाग्यो उसलाई अब म मर्छु होला नत्र किन होस गयो किन मुखबाट रगत आयो मृत्युको सोचसँगै उसलाई झट्ट याद आयो बिहारीलाल मिश्रको भनाई जिन्दगी लम्बी हो या छोटी मगर उस एक पल के लिए जिना है ओ एक पल जिसमे खुशी हो जिन्दगी हो और मुक्ति हो यो वाक्यको यादसँगै उसलाई पनि आफ्नो जिन्दगीका खुसीहरू खोज्न मन लाग्यो तर खुसी र सुखको खोजी गर्दा आँखा अगाडि आउँथे जिन्दगीमा जोतेका गोरुहरू बडेमानका गोरुहरू कुनै अटेरी कुनै ज्ञानी अन्न खानै नमान्नेदेखि समेत खाइदिने गोरुहरू सम्झनामा गोरुहरूको लस्कर सकिएपछि आयो याद त्यस घटनाको जहाँ रक्सी समेत चाटी चाटी खाने गोरुले बिहारीलाल मिश्रको काकाको तुलसीको मठ भत्काइदिएको थियो तुलसीको मठ गोरूले थोरै भत्काएको थियो गोरू गिर्हत्दको थियो असर्फी त केवल गिर्हहत्कै के जग्गा जोत्ने हरवाहन थियो तर अपराध उसकै टाउकामा थोपरियो ए लाल रङवाला बिहारीलाल कतैबाट टुप्लुकको त्यहाँ आइपुगेकै कारण असर्फीले कुटाई खानु त परेन तर उसको बाबुले गिर्हत्सँग लिएको ऋणमाथि थप एक हजार उक्त घटनाको जरिवानाका रूपमा थपियो त्यो ऋण थपिएको साँझ ऊ रिसमा रुँदा बिहारीलालले भनेको थियो तँलाई थाहा छ असर्फीको मतलब असर्फीको मतलब हुन्छ सुनको पैसा चिन्तानगर भगवानले एकदिन तँलाई धन दिन्छन् आफ्नो नामको अर्थ जानेको दिन ऊ चकित भएको थियो यो चकमन्न असजिलो रातमा असर्फीलाई लाग्यो सायद जीवनमा सबैभन्दा पहिलो खुसी त्यही थियो जीवनका खुसीहरू दाँच्न सुरु गरेपछि उसलाई दोस्रो ठूलो खुसी खुट्याउन खासै दिमाग लगाउनु परेन उन्नाइस वर्षको असरफे दिनभरि गृहतको खेत सम्याएर डुबेको घामले छाडेको मधुर डोब जस्तो रिमरिम साँझमा बस्तीतिर फर्किँदै थियो काँधको लाठीमा पिठ्यौँ पछाडि झुण्डिएका थिए पाँचवटा मारिएका मुसा दाहिने हातमा थियो बोत्तलभरि नसालु ताडी उसको कालो अनुहार र तिघ्रामा घाम अस्ताइसकेपछि पनि धरतीमा अल्मलिएको किरण हल्का टल्किरहेको थियो गोरु धपाउँदै ज्यावलहरू बोकेका अरू सङ्घाते अगाडि जाँदा उडेको धुलोको धमिलो पर्दा पनि टाढा पुगिसकेको थियो यत्तिकैमा बाटु छेउको खेतको लहरीको झाङबाट एक्कासी निस्केकी भोटु उसले झम्टेर कुन गृहतको बाक्लो लहरीको झाङमुनि पुर्याई असर्फीले सोच्नै भ्याएन बोटु तामाङ अर्थात् विगत पैँतिस वर्षदेखि उसको दुःखको साथी मुसे जात भन्दै भोटुले मुसा कता फाल्दी कता ताडी चाहिँ आधा बोतल एक सासमा उसले सुट्काई डर र लाजबीच के हुँदैछ असरफीले सोच्नै सकेन उसका तिग्राका कसिला मांसपेची पनि लुला भएका थिए फरफराइरहेका थिए आधा बोतल ताडी सिनित्त पारेपछि बोतल असरफीलाई दिई केही बोल्नुको खास अर्थ नै थिएन दुवैजना हल्का मातेर माटोलाई ओछ्यान बनाएर रात काट्दा तब नै निद खुल्यो जब घाम छिट्टै आइपुग्ने सन्देश बोकेर चिसो बतासले एक आपसमा लपेटिएको उनीहरूको न्यानोलाई चिस्याउन थाल्यो आफ्नो छातीमा पहरिया गोरी भोटु रातभरि निधाउली भनेर रा, कल्पना पनि असर्फीले गरेको थिएन उसले हतार हतार भोटुको नाङ्गो पाँचुला कपडाले छोपिदिएको थियो यो यादसँगै उसलाई भोटुलाई एकपल्ट हेर्न मन लाग्यो तर आधारात्मा निदायकीलाई बोलाउन मन भने पटक्कै भएन बरु सलल आँखाबाट आँसु झर्यो जसलाई असर्फीले पिण्डुलामा तप्केपछि मात्र चाल पायो असर्फी र भोटुको प्रेम कथा कुनै विशेष थिएन असर्फीलाई त भोटुको प्रेमी बनिसकेको कल्पना पनि थिएन भोटु तामाङको बाउ ट्रक ड्राइभर थियो उसले उसकी आमालाई धादिङतिरबाट ल्याएर राजमार्ग छेउको तामाङ नातेदारकोमा राखेको थियो भोटु आमाको पेटमै हुँदा ड्राइभर बाउको ट्रक दुर्घटनामा मृत्यु भयो भोटु जन्मिउँजेल त ड्राइभरका नातेदारले आश्रय दिए त्यसपछि भने बस्तीमै छुट्टै छाप्रोमा भोटु र उसकी आमाको जीवन घिसारिन सुरु भयो कमला नदी आसपासका तामाङहरू असर्पी सदाको मुसहर खलकभन्दा सबै दृष्टिले अगाडि थिए अर्थात् पहाडबाट यहाँ आइपुगेका नयाँ मालिक तर भोटुका आमा छोरी भने पहरिया त थिए तर सधैँ ज्याला मजदुरीमा हुन्थे असर्पी सदाको खलक जहाँ काम गर्थे उनीहरू पनि त्यतै हुन्थे फरक यति थियो कि असर्पी सदाको खलक गृहत्को हरुहाचरुवाहा थियो तर भोटुका आमा छोरी चाहिँ स्वतन्त्र मजदुर अर्थात् जन थिए असर्पीसँग भोटुको देखभेट हुने समयमा यस इलाकामा सुर्ती खेती खुब चलेको थियो नगदे बाली सुर्तीसँगै नगदमा काम गर्ने ज्यालादारी मजदुर पनि जन्मेका थिए भोटु र भोटुहरू तर असर्फी सदाहरू नगद र हरुवा चरुवाहा बन्धुवा प्रथा दुवै भोगिरहेका थिए बर्खायामको सुरुमा कमलाको बाढीले बगाएर ल्याउने काठपात छोप्न सबैभन्दा गरीबहरू किनारमा पुग्थे त्यसमा चासो राख्नु नपर्नेहरू माछा बटुल्न जान्थे बाढीमय नदीमा ठूलो मुडो समातेका भोटुका आमा छोरी बग्न थालेपछि पौडीमा साहसे असर्फीले उनीहरूलाई किनारसम्म ल्याउन मद्दत गरेको थियो काले मुर्दाले भाई छोपेको मुडो स्याहार्दै भोटुले भनेको कुराको अर्थ असरफीले बिहेपछि मात्र थाहा पायो त्यो बर्खायामको बाली लगाउने काममा भेट हुँदा भोटुले असरफीलाई जहिले पनि मुसे मुसेमुर्दार भन्थी र हाँस्थे तर असरफीका निम्ति अर्थन वर्थ जब त्यही वर्ष सुर्ते गोड्ने याम सुरु भयो अनि गज्जब भयो एकदिन असरफी अघि अघि घोप्टिगेर गोड्दै थियो पछि पछि भोटु लगायत अरू खेताला थिए एक्कासी कालो गोमन सर्प असर्फीका अगाडि फडा उठाएर खडा भयो खेतालाहरूमा खैला बैला भयो असर्फीको कमजोरी नै सर्प थियो ऊ सर्पसँग डराउँथ्यो पुरुषहरू लाठी खोज्न थाले महिलाहरू असर्फीलाई भाग भन्दै थिए तर ऊ चुपचाप उभिएको थियो यत्तिकैमा असर्फीको अगाडि भोटु आएर उभि र गोमनलाई च्याप्प समातेर पर खोल्सामा लगेर छाडी सर्पलाई खोल्सामा पन्छाएर फर्किँदा आफ्नो आमातिर हेरेर भन्दै थिए आमै गोमनले त यो मुसेको गेडै ताक्याथियो छ्या के भनेर मर्छे भोटुकी आमा छोरीसँग दिक्क मानेर बोलेकी थिए असर्फीले पहरिया भोटुलाई पुरै आदरका साथ हेर्न थालेको थियो तर भोटु आफ्नै स्वास्नी बन्ली कल्पनामै थिएन असर्फी र भोटुको दाम्पत्यले पैतिस वर्ष काट्यो भोटुले दुई छोरा र तीन छोरी जन्माएकी थिए तर दुई छोरी भने तीन वर्ष ननाक्दै मरे जेठो छोरो सुखीराम आफ्नो परिवार छुट्टै बनाएर यही टोलको एउटा झोपडीमा बस्छ विदेश जान सबैतिर ऋणको लागि कोसिस त गरेको थियो तर पाएन ज्वाइँ भने कत्तारमा छ ज्वाई कत्तार गएदेखि छोरी लक्ष्मणियाँ आफ्नो काखे छोरो सहित माइतीमै आएर बसेकी छ यी छोराछोरी असर्फीको चिन्ताका विषय बनेका छैनन् तर उसको पीडा भने बाँचेका मध्ये कान्छो छोरामा अड्किएको छ कान्छो छोरो अर्थात् रतन सदा जो दुई हजार एकसठी सालमा सरकारी सेनाबाट गिरफ्तार भएपछि मारिएको थियो रतन सबैभन्दा कान्छो तैपनि सबैभन्दा पहिले मर्यो तर, तर उसैले दिएको अकल्पनीय सुख नै असर्फीको जिन्दगीको ठूलो खुसी थियो बिहानको चिसो बतासससँगै असर्फीले आफ्नो पुरै जिन्दगीको यात्रा एक एक पल्ट आएर हेरिभ्यायो बिँडीको मिठो पोलिएको गन्धले असर्फिला झस्कायो बिडी तान्दै भोटु उसको पछाडि उभिएर भन्दै थिए बिरामी मान्छे रातभरि सुतेन बुढो हुँदै गयो झन्झन मूर्ख बयल बन्दो छ अस्पताल जानुपर्छ आज सुत्नु पर्दैन पर स्वास्थ्य चौकीमा क्षयरोग भएको ठहर भयो र नियमित औषधि खान जानुपर्ने आदेश भयो स्वास्थ्यकर्मीहरूले रक्सी खाएपछि रोग नलागे के लाग्छ भने तथानाम गालीको भाषामा उपदेश सुनाए तर असर्फी औषधि खान जाने समयमै गाउँको सानो हनुमान मन्दिरको पुजारी पनि क्षयरोगकै औषधि खान आउँथ्यो पुजारीले रक्सी खाँदैनथ्यो तर फेरि आफूले खाने औषधि किन खान आयो बिहारीलाल मिश्रलाई भेटेपछि यसको उत्तर सोध्ने धोको हरेक पटक स्वास्थ्य चौकीमा पुजारीलाई देख्दा जब्बर हुँदै दे जान्थ्यो क्षेरोगले एक्कासी थला परेपछि भोटुले असर्फीलाई कुनै काममा निस्किन दिइन भोटु र छोरी काममा निस्केपछि दिनभरि झोपडीमा असर्फी के गरी बसोस् बजारका पसलमा गफ्फे उसको जातीय हैसियत है थिएन है गर्मी छल्न आँप बगैँचातिर गएर पल्टौँ भन्दा आफ्नो त थिएन नै गृहत्को बगैँचामा पनि अब त आँप व्यापारीको चौकीदारले जानै दिँदैन यस्तोमा छेरुगले थल्लिएपछि असर्फीको दैनिकी बन्यौँ दिनभरि कमला नदीको किनारको रुखको सियालमा गएर बस्नु र त्यो ढिस्कोलाई हेरिरहनु जुन ढिस्को मुनि नै सायद काँचो छोरो रतनको लास गाडिएको थियो रतनको कमान्डर विश्वनाथ यादवले भनेको थियो कि रतन सहित तीन जनालाई करजनहा गाउँमा पक्रिएर कमला किनार ल्याएर मारेर गाडेको उसैले देखेको हो ठ्याक्कै कहाँनिर त उसले बताउन सक्दैनथ्यो तर गाडेको ठाउँमा डिस्को जस्तो बनेको थियो चाहिँ उसले भन्थ्यो कमला नदीमा ट्र्याक्टरहरू आउँथे बालुवा गिटी भर्थे जान्थे कहिलेकाहीँ रतनलाई गाडेको भनी उसले मानेको डिस्को नेरबाटै ट्र्याक्टर जाँदा डिस्को माथि ट्र्याक्टर चढिपो हाल्छ कि भनेर छाती ढक थियो साँझ पख सब शान्त हुन थालेपछि घाम अस्ता थोरै शीतल बढ्न थालेपछि ऊ डिस्कोमा पुग्थ्यो केही बेर टोलाउँथ्यो र घर फर्किन्थ्यो यही दैनिक बीच एक दिन बिहारीलाल मिश्र असर्फीलाई खोज्दै कमला किनारमा आइपुग्यो हे बबुवा असर्फी यहाँ पो छस् मैले कति दिन भयो तँलाई खोजेको घिउ रङको जौरी कोटको बाहिरी खल्तीबाट सूर्यचुरोट झिगेर सल्काउँदै गफ्फिन सुरु गर्यो असरफीलाई थाहा थियो नयाँ संविधान बनेपछिको चुनाव आउन अब केही हप्ता मात्रै बाँकी छ अझै पनि मुसहर टोलका थुप्रै मान्छेले उसले भनेको सुन्छन् दुई हजार छत्तीस सालको किसान आन्दोलनमा बहादुर सदालाई पुलिसको गोली लाग्दा असरफीले नै त बोकेको थियो त्यो बेलादेखिको दौतहरीले उसकै कुरा सुन्थे अब फेरि चुनाव त टाउकोमाथि आयो त असरफी असर्फीले काटेको लख विस्तोर गएन चुनावको कुरासँगै बिहारीलालले भित्री खल्तीबाट भर्जिन रक्सीको चौथाइ बोतल निकाल्यो एकबट्टा शिखर चुरुट पनि यो त मैले खान्न अब मलाई त टिभी भयो औषधी खाइरहेछु फ्याट्ट असर्फी बोल्यो बिहारीलालले त्यसपछि रक्सी चुरुट छोडेको गज्जब गरिस् भन्ने विषयमा लामो व्याख्यान दियो अनि आफ्नो पार्टी मधेशको पहिचानका निम्ति कति लड्यो विस्तार लगायो जिन्दगीभरि लोकतन्त्रका लागि लडियो तर मधेसको पहिचान बेगर लोकतन्त्र त लङ्गडो पो रहेछ तब यो पार्टीमा म साह्रै खोसी छु तेरो छोराको पार्टी पनि पहिचान त भन्छ ठिक छ तर पहरिया पारा ल्याउन छाड्दैन त्यसपछि उसले घरका परिवारका लागि भए पनि रक्सी र चुरोट लैजान भन्यो भोटुले मार्छ यो लगे त भोटको लागि त नेताजीले भनेकोमा कहिले फरक परेको छ र तथापि संविधान संविधानसभाको निर्वाचनदेखि नै असर्फीले सके जति भोट छोरोको पार्टीलाई नै खसाल्न लगाउँदै आएको थियो बिहारीलाल हिँडेपछि कता कता उसको आँतदेखि नै रक्सीको प्यास रसाएर आयो तर हुँदैन भन्दै आफूलाई सम्हाल्यो त्यसको ठिक भोलिपल्ट त्यस्तै ते समयमा कमला किनारमा आइपुग्यो गृहतको कान्छो छोरो अनिल महत्त्व त्यो पागल बिहारीलालले तिमीलाई भेट्यो भन्दै थियो हो र हाम्रो पार्टी छाडेर त्यसले के प्रगति गर्यो जिन्दगीमा आफ्नै पहिचान त बनाउन सकेन के मधेसलाई दिन्छ पहिचान बिहारीलालको पार्टीलाई तथानाम गाली गर्दै र आफ्नो विश्वेश्वर प्रसाद कोइरालाले बनाएको पार्टी हो भनी बखान गर्दै झोलाबाट निकाले स्ट्याग रक्सीको आधा प्याक जिन्दगीमा कहिलेकाहीँ कम्पनीमा बनेका यस्ता रक्सी चाखेको असर्फीको बोतल देख्दा शरीरभरि शीतल झन्कार दौडियो तर भोटुलाई सम्झियो अनिरोग उसले त्यही कुरा दोहोऱ्यायो जुन हिजो बिहारीलाललाई भनेको थियो रक्सी उक्सीको कुरा त नखाएकै राम्रो पहिले भोट तिम्रो छोराको पार्टीलाई दियो मैले केही भनिनँ तर त्यो पार्टी त अब हाम्रो भन्दा बिग्रिसक्यो तिमीलाई थाहै छ हामी भनेको बाजे बराजुको पालादेखि सँगै छौँ सँगै हुनुपर्छ युद्धको बेला तिम्रो छोराले मेरो कत्रो बेजत गर्यो तर मैले तिमीहरूलाई कहिले सताएको छु मेरै जमिनमा बसेका छौ मैले उठाएको छु म भनेको मनमा राम भएको मान्छे सोच राम्ररी अब मेरा आँखा धेरै खुलेका छन् मालिक असरफीले यस्तै बर्बराउँदै अनिल महत्वबाट छुटकारा पायो महत्त्व एक प्रकारले धम्कीसहित हिँडेपछि असरफीलाई छोरा रतनको डिस्को छाम्न मन लाग्यो ऊ त्यही डिस्कोमा गएर बस्यो आँखाबाट सलला आँसु चुहियो युद्धको समयमा एक रात अनिल महत्त्व आफै असरफीलाई बोलाउन आयो उसको साथमा बन्दुक बोकेका दुई विद्रोही सिपाही पनि थिए उनीहरूसँगै अनिल महत्त्वको आँगनमा पुग्दा असरफीको कान्छो छोरो रतन हातमा पेस्तोल लिएर कुर्सीमा बसेको थियो गिर्हत्तको पुरै परिवार आँगनको एक छेउमा बसेका थिए आँगन पुरै विद्रोही लडाकुहरूको कब्जामा थियो गाउँलेहरू ओरपर बसेर दृश्य हेरिरहेका थिए अब यो गाउँमा हरुवा चरवा सबै मुक्त भए उनीहरूको ऋण खारेज भयो यो हाम्रो जनसत्ताको निर्णय हो रतनको गर्जनपछि ताली बज्यो अनिलका तिनै दाजुभाइ हात जोडेर सुनिरहेका थिए डर र खुसीबीच असर्फीको शरीर थरथर काँपिरहेको थियो अनिल महतोले एउटा कुर्सी ल्याएर असर्फीलाई त्यसमा बस्न अनुरोध गर्यो अप्ठ्यारोमा परेको असर्फीलाई कमान्डर छोरा रतनले भन्यो यस्ता कुर्सी अब काम गरी खानेको हो बाबा बस कुर्सीमा रतन बोल्दै गयो म यही ठाउँमा हुर्केको हुँ म यहाँ सकेसम्म रगत बगोस् भन्ने चाहन्न तर आज उपरान्त कसैले पनि यो ठाउँमा जनतामाथि अत्याचार गरे सबैभन्दा पहिले त्यसको रगतको टिका लगाउन म आफै आउनेछु विश्वास गर्नुस् हजुर विश्वास गर्नुस् बेटा हात जोडेर अनिलको जेठो दाजु रतनको घुँडा समात्न घोप्टिएको थियो ती दृश्यहरू सम्झिँदै रात परेको असर्फीले पत्तै पाएन कमला किनारबाट भोटुले चिच्याएर बोलाएपछि मात्र ऊ झस्क्यो बिरामी मान्छे रात रातपरञ्जेल किन बस्नु बगरमा बुढो बयल भोटुले टोलतिर फर्किँदा केही बेर गाली गरी आज रतनलाई सम्झेर रात परेको पत्तै भएनछ असर्फीको जवाबपछि बाटोभरि भोटु केही बोलिन उनीहरू दुवै चुप्चाप हिँडिरहे झोपडीमा पुगेपछि खाना खाने बेलामा भटुले भने ठेकेदारले महोत्तरीमा पुलमा काम गर्ने मजदुर जम्मा पार्दै रहेछ चुनावभन्दा अगाडि नै काम सक्नुपर्ने रे खाने बस्ने गरेर पनि ज्याला राम्रो दिन्छ भन्छ भोलि जानुपर्ने जान्छु म टोलबाट पाँचजना जाने कुरा भएको छ असर्फीले बोल्नुपर्ने खास जरुरी ठानेन राम्रो ज्याला पाउने ठाउँमा गएकै त हो भोलिपल्ट टोलका अरू आइमाईसँगै बाटो लाग्न लाग्दा भोटु बोली घरमै बस्ने रातरातसम्म कमलामा हराउने होइन औषधि छोरीले दिन्छे उसले बिर्से आफूले भनेर खाने बुझेको हो नि बुढो भयल उससँगै हिँड्न लागेका आइमाईहरू गलल हाँसे भोटु पनि हाँसे तजा छोरी छ त म मरिहाल्दिनँ असर्पी पनि थोरै कड्क्यो भोटु हिँडेको साँझ घामडुब्ने लाग्दा युद्धताका काो छोरा रतनको कमान्डर विश्वनाथ यादव जसले रतनलाई गाडेको डिस्को बारे बताएको थियो त्यही डिस्कोमा रहेको असरफीलाई भेट्न आइपुग्यो चुनाव अब ठ्याक्कै पच्चिस दिनमा हुन्छ रतनको बाबा अथवा बा, क्रान्तिको बाबा तपाईँको आशीर्वाद नली कसरी प्रचारमा निस्कनु भनेर भेट्न आएको विश्वनाथले यसरी कुरा सुरु गर्यो रतनको साहस उससँगको दोस्ती अनि उसको शहादतको भावुक चर्चा गर्दै जाँदा असरफीको छाती फुट्ला जसरी भक्कानियो यो चुनावबाट हाम्रो सरकार बन्छ बाबा रतनको सपना पूरा गर्छ पार्टीले आफू पनि भक्कानिएको स्वर निकाल्दै विश्वनाथले झोलाबाट ओल्ड दरबार हुस्केको पूरा बोतल निकाल्यो दुईटा प्लास्टिकको गिलास निकाल्यो र मासुको परिकार पनि चुरुटको बट्टाबाट सूर्य चुरुट निकालेर सल्काउँदै रक्सी दुई गिलासमा भर्दै भन्यो म पनि सधैँ खान्न बा रतनको याद आएको बेला मात्र हो मैले त खानुहुन्न टिभी लागेर औषधि सुरु गरेको हो मलाई त्यो थाहा छ बा औषधि सुरु गरेपछि थोरै कहिले काहीँ लिँदा केही हुन्न बालाई हानि हुने काम गर्छु त मैले हातमा गिलास थमाइदिँदै रतनको यादमा बा रतनको यादमा असर्फीको हात काँपिरहेका थिए छाती ढक्क फुलेको थियो तर रक्सीको तीखो सुगन्धले उसको मनलाई पगाल्दै लग्यो छोराको यादमा भावुकताबीच उसले रक्सी स्वाट्टे पार्यो असर्फी धेरै रक्सी खाने मान्छे त पहिला पनि होइन तर सानो प्लास्टिक गिलासको रक्सीले उसलाई झुम्म पार्यो तिमीहरूले चुनाव जितेमा यो ढिस्को खनेर रतनको लास झिक्न पुलिसले दिन्छ त सिकुवा र मुरी खाँदै उसले सोध्यो कसले रोक्छ त्यसपछि सरकारै हाम्रो हुन्छ बाबा विश्वनाथले चुरूटको सर्को तान्दै भन्यो र चुनावमा मुसहर बस्तीलाई एक पार्न असरफीले गर्नुपर्ने कामको योजना पनि सुनायो असरफीले दुई गिलास भन्दा बढी पिएन तर रात परेपछि बगरबाट उठ्ने बेलामा भन्यो घरमा छोरीले थाहा पाउने भई गाली गर्छे अब त्यसपछि झोलाबाट चारजना सुन्तला विश्वनाथले झिक्यो सुन्तला खानुपर्छ नि बा अनि गन्धा आउँदैन हाँस्दै छोडाउन थाल्यो असर्पी छक्क पर्यो तर विश्वनाथले भन्यो हामी राजनीति गर्नेले यस्तो नसिकिन हुने के गर्ने मान्छेले रक्सीलाई खराब सोच्छन् मलाई त केही फरक पर्थेन तर बालाई घरमा गर गाली गर्लान् भनेर सुन्तला पनि लिएर आएको सुन्तला खाँदै असर्पीले सोच्यो अचम्म छ सबै व्यवस्था गरेर आएछ तर पहिलेको चुनावमा जस्तो सधैँ त खान्न नि म किन खानु भए सधैँ कहिलेकाहीँ पो त विश्वनाथ यादव प्रसन्न थियो कमला नदीको वारिपारीका गाउँ टोलहरूलाई चुनावको रनकले छप्पक्कै छोप्यो करिब दुई हजार चालिस सालदेखि सबैजसो सङ्घर्ष र जनआन्दोलनमा असर्फीको मुसहर टोलले भाग लियो शहादत दियो तर यो टोललाई अझै पनि चुनावमा बिकाउ बस्तीकै रूपमा पार्टीहरूले बुझ्दै आए व्यवहार गर्दै आए चुनावको रनकसँगै मुसहर टोलमा बोयलरको खुरा रक्सी र चुनावी गन्जीको त्यसरी नै बाढी आयो जसरी बर्खामा हुत्तिएर उर्लिन्छ कमला नदी एक बिहानै एकजना युवा पल्सर बाइक चढेर असर्फीलाई लिन आयो उसले सिधै गिर्हहतको हबेलीसँगैको सानो आँपबगैचासँगै जोडिएको गोठ अगाडि पुर्यायो अलिपर गिर्हहतको हबेलीको प्राङ्गणमा अनिल महत्त्व प्लास्टिकको कुर्चीमा बसेर उसका कार्यकर्तासँग छलफल गर्दै थियो केही बेरपछि अनिल असर्फी उभिएको गोठतिर आयो अरुवा भएर मालिकलाई उल्लो बनाउने एक्कासी अनिल महतो जङ्गियो र तथानाम गाली गर्यो असर्फीले पछि मात्रै कुरा बुझ्यो उसले फकाउँदा रक्सी नखाएको तर विश्वनाथ यादवले रक्सी खुवाएको उसले थाहा पाएछ असर्फीले राम्रोसँग बुझेको थियो कि अब कान्छो छोरा रतनले भनेको राज उसँगै गाडिसक्यो मालिक खलकसँग जोरी खोज्न मिल्दैन भोटमा गडबडी हुँदैन मालिक यावत अनुनय गर्दा पनि रक्सी नखाई एक पाइला सार्न अनिल महतोले दिएन संविधान बन्नुभन्दा पहिलेका चुनावहरूमा यति धेरै दबाब गिरहत खलकले उसलाई दिएका थिएनन् रक्सीले हल्का मातेर हातमा अनिल महत्त्वको पार्टीको प्रचार सामग्रीको झोला बोकेर फर्किँदा ग्लानीले भाव भावविभल भयो असर्फे त्यो दिनभरि कमलाको किनारमा भक्कानियो कान्छो छोरामाथि आफूले पनि अन्याय गर्न थालेको भानले आँसु बगिरह्यो साँझ झमक्क हुन लाग्दा असर्फी बिहारीलालको पार्टीको चुनाव प्रचार कार्यालय अगाडि उभिन पुग्यो कार्यालय बन्द गरेर कार्यकर्तासँगै हिँड्न लाग्दा बिहारीलालले ठिङ्ग उभिएर झोक्राइरहेको असर्फीलाई देख्यो अरे असर्फी बेला यहाँ कार्यकर्तालाई नरोके बिहारीलालले फेरि कार्यालयको ढोका खोल्यो र असर्फीलाई भित्र लगेर स्टुलमा बसायो म त पार्टीको गन्जी माग्न आएको अरू पार्टीले दिएर गइसके रक्सीको हल्का हरक अनि गन्जीको प्रसङ्गले बिहारीलालले कुरा बुझ्यो कि असर्फीको टोल यसपालि अब आफ्नो पार्टीतिर फर्कियो आखिर गिर्हहतको रक्सी त खाइयो भने आफूले मनैदेखि मानेको बिहारीलालको चित्त किन दुखाउने सोचेर नै असर्फी त्यहाँ गएको थियो नभन्दै प्रचार कार्यालयमै बिहारीलालले रक्सी पिलायो रक्सी लाग्दै जाँदा असर्फीले भन्यो छोराको पार्टीको नाहिँ भन्न सकिन ना। गिर्हत्तको पार्टीको पनि बिहान खाए तब हजुरलाई कसरी धोका दिऊ भनेर आएको अनि बेसरी रोयो उसको कुरा सुनेर अचम्मित र भावुक हुन पुगेको बिहारीलालले उसलाई जीवनमा पहिलोपटक अँगालो हाल्दै भन्यो तर धेरै नखाऊ असर्फी धेरै चाहिँ होइन असर्फी बिहारीलालको अँगालोमा रुँदै बोलिरह्यो छोराको पार्टीले भनेको पनि मान्दै पर्यो उनीहरूले जिते रतनको लास खोचेर पाइन्छ भन्छन् गृहतले भनेको नाइ भनौँ उठीवास लाग्ला फेरि मनले फेरि हजुरको मन दुखाउन मान्दैन म के गरौँ छोरो शहीद भएको कम्युनिष्ट पार्टी गिरहतको छोराको प्रजातान्त्रिक पार्टी अनि बिहारीलाल मिश्रको पहिचानवादी पार्टी सबैले मुसहर बस्तीको पुरानो मान्छे हात पारेको ठाने तीनवटै पार्टीले प्रचार प्रचारगन्जी असर्फीको जिउमा खापिदिए असर्फीलाई गोप्य रूपमा खानपिन गराउने र मुसहर बस्तीमा घुमाउने कामका निम्ति कार्यकर्ता खटाइए असर्फी रक्सी नखान सचेत त थियो तर जति कोसिस गर्दा पनि तीनवटा पार्टीको रक्सी हप्तामा कम्तीमा पनि तिन चार पटक त खान बाध्य थियो प्रत्येक पार्टीले अर्को पार्टीबाट लुकाएर उसलाई मुसहर बस्तीमा घुमाउँथे ऊ यन्त्रवत घुम्न बाध्य थियो रक्सी खानु परेको दिन झोपडीमा छोरीले थाहा पाउने डरले ऊ बाहिरै सुत्थ्यो औषधि पनि छुट्थ्यो कुनै कुनै दिन त बिहान छोराको पार्टीको दिनमा गृहतको पार्टीको अनि साँझ बिहारीलालको पार्टीको रक्सी नखाइ नहुने दुर्दशा पनि भोग्नु पर्यो तीन हप्तापछि कमला किनारको रतन डिस्कोमा नाक र मुखबाट रगत बगेको बेहोस अवस्थामा असर्फे बिहान फेला पर्यो रगतले लछप्पै भिजेका तीन पार्टीका तीनवटै गन्जी फुकालेर छोरीले फालिदिई अस्पतालमा बेहोस सुताइएको असर्फीले एक्कासी आँखा खोल्यो जब भोटुले अंगालो हालेर चिछ्याइ बोलन रतनको बा ए मुढा ए मेरो बयल अन्तिम श्वास सङ्घालेर रा राखे जस्तै गरी असर्फीले भोटुको कानमा भन्यो मैले तिनवटै पार्टीको रक्सी खाएँ नखाइ भएन सबै खाए भोट तिनवटै ते पार्टीलाई दिनु रतनको गिर्हत्तको छोराको बिहारीलालको लुग्ने बग्रिएको देखेर भोटु खुसीले भन्दै थिए सबैलाई भोट दिँदा त भोट, भोट बिग्रिन्छ नि बुढा तर त्यति पनि नसुनी बिना छटपटाहट असर्फी मर्यो यस्तो लाग्थ्यो मृत्यु उसको जीवनको सबैभन्दा सजिलो अवस्था थियो नयाँ संविधान भनेपछिको पहिलो निर्वाचनको रिपोर्टिङ गर्न छापा र टेलिभिजनका पत्रकारहरू मतदान केन्द्रमा जम्मा भएका थिए मतदाताको लहरमा सबैभन्दा पहिले उभिएकी थिए भोटु तामाङ मुसहर बस्तीकी हक्की महिला सबैभन्दा पहिले भोट हाल्न उभिएकाले जनतामा नयाँ संविधानप्रतिको जनताको उत्साह बढेको जीवन्त रिपोर्टिङ गर्दै थिए टेलिभिजन पत्रकारहरू जब भोटु तामाङ मतदान गरेर निस्की सञ्चारकर्मीहरूले घेरे नयाँ संविधान बनेपछि पहिलोपटक भोट हाल्दा कस्तो अनुभूति भयो तपाईँलाई प्रश्नको जवाफ नदी भोटो बाटो लाग्न अघि बढी मतपत्रमा आफ्नो पार्टीको चिन्ह थाहा पाउन समस्या के कस्तो भयो अलिकति भनिदिनु न भोटु टक्क रोकी फरक्क फर्किएर बोली त्यस्तो जाँठो कुरामा के समस्या पर्ने मलाई तिनवटा पार्टीलाई भोट दिनु थियो तिनवटा चिन्ह राम्रैसँग चिने तिनवटामा छाप लगाएँ यो सुनेर सञ्चारकर्मी गलल हाँसे भोटु आफ्नो बाटो लागे जनतामा भोट कसरी हाल्ने चेतनै छैन अनि कसरी हुन्छ कुनै गन्ने मान्ने भलादमी चिन्ता व्यक्त गर्दै थियो